आज वान ट्याप स्टार्ट भन्ने के हो म देखाउँछु है। सो पहिला यहाँ देखेर अगाडिको डिस यस्तो मजाले कराएको छ, मलाई झगडा छ। तुला बुवालाई भेटाउनु गरी जाने क्या, किनभने त्यो दिन पाइँदैन कति हिँड्यो अटोसँग मेरो भ्लग म 2जना बाइक हिँडेर भनेको बेनी साथीहरूसँग हो। नत्र यो गाउँतिर अफरोडमा त खै बाइकहरू हुँदै हुँदैन। अब आफूले प्लान गरेको न राइड हिँड्ने कसलाई भन्ने दाहरूलाई अब सुन्नु हिँडिसकेको छु। मान्छे छन् माथि, मान्छे 2-3जना छन् क्या माथि। यहाँ हुन्छ बुवालाई गोचुला भेटाउँछु यहीँ भेटाएको कट्टु लाएर बेनी अब त्यही भएर अफरोडतिर अब भयो भने हामी अफरोडतिर जाने, अब कतै राइड जाने बेला घुस्न पायो भने राम्रो भ्लग आउँछ क्या। किनभने दाहरूसँग हिँड्दैछु अब बाइक सिङ्गल बाइकमा त मजा आउँदैन कि छ। अनि 2-3जना भयो भने कस्तो पछाडिबाट खिच्न पाइन्छ होइन, मजाले रमाइलो हुन्छ क्या। दाहरूसँग बाइकहरू अन्डरमा हिँड्न मजा आउँछ क्या। फ्राइडेबाट लाइन आएकै छैन अनि आज चाहिँ स्याटरडे। अनि हाम्रो अघि मैले देखाएको सुरुमै हेर्नुभएको होला, हाम्रो गाडीमा चाहिँ चार्ज गर्ने उ छ क्या, त्यहाँ मोबाइल चार्ज गर्न मिल्छ। सो बवाल तर त्यो त्यहाँ चाहिँ चार्ज गर्न मिल्छ मोबाइल, अनि त्यही भएर चार्जमा छोडेको छु। बेनी एन्जलसम्म केही नभए नि होला नि, अब कति हुन्छ थाहा छैन, तर चार्ज चाहिँ हुन्छ। यस्तो भिडियो सिडियो एडिट गर्ने राख्ने अब त्यही हो। अब अहिले यहाँ भिडियो हाल्नै पाएको छैन होइन, 2 दिन ग्याप भइसक्यो। अब फेरि लगातार आउँछु अब डेली भ्लगमा आउँछ। यहीँ उयो बिग्रेको मात्र भन्नु होला, यस्तो हुन्छ क्या। अब यो टाइम भनेको अब लास्टै अफरोड फुल अफरोड हिँड्ने बेला हो नि त। अनि त्यसरी अब गाडी चाहिँ नजाने ठाउँमा चाहिँ कहिले कहिले गाडी लानु नभने चाहिँ बुवाले लिएर जानुहुन्छ क्या बाइक। अनि त्यसरी बुवाले बाइक लिएर जानु भने चाहिँ अब बुवाले लाँदैमा बिग्रेको हुन्न, तर के हुन्छ भने बुवा जाने बेलामा चाहिँ त्यस्तै हिजोहरू पर्छ, अफरोडमा हिँड्नुपर्छ। अब डिसहरू गइहाल्छ क्या। अनि बनाउन चाहिँ म जान्छु, किनभने बुवाको टाइम हुन्न क्या, बनाउने उ गर्ने टाइम नै हुन्न। त्यही भएर बनाउन चाहिँ म हो जाने, त्यही भएर धेरै जस्तो सर्भिसिङ
त्यहाँ गएर यसो पर्खिन पर्ला होइन के छ र ढुङ्गासुङ्गा हेरिदिने होइन ढुङ्गा खस्छ कि सो अब त्यहीँ अप्ठ्यारो रहेछ भने त्यहाँ गएर भेटौँ है त गाइजहरू फेरि कस्तो के भन्छ क्यामेरा कति अन गर्ने एउटै बाटो अप्ठ्यारो नै अप्ठ्यारो भने अनि फेरि अन गर्छु भने जस्तो हुन्छ बाटो अगाडिको डिस ब्रेक छैन यार दुइटै खुट्टा झार्नु पऱ्यो भने छक्कै सार क्या अब यताबाट हाल्छु अस्ति नै चम्केको कम चम्केको यहाँ बाबु नखस बाटो त खराब छ आउला नि गाडी होइन ढुङ्गा हालेर एकदम अगाडिको ब्रेक लाएन गरिन्छ घरमा गुल्टी हाल्यो घरमा गुल्टी त एकछिन वेट गरौँ न ओ भाइ गुल्टी चिन्छ गाडी आयो के खाउँला खुला टिपी ल्याउँला आयो यस्तो डर लाग्ने रोडी भेरी डेन्जरस रोड इन द मिस्ट्री अफ gede-gede situ